नमस्ते। म यो सुनसान अनि सुन्दर बस्तीबाट बिरही विवश अमृत तितुङ। शुभ दीपावलीको अवसरमा यानी कि तिहारको अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट शुभकामनाका साथ आज तपाईहरुको माझमा मेरो यो सानो कोसेली कविता स्वरूप ल्याएको छु। बाँकी कविताका शब्दहरू यस प्रकार रहेका छन्। छोरा परदेशिए बुहारी सहरिया भए, गाई भैंसी पालेर गनाउने गोबर कसले फाल्ने हो। छोरा परदेशिए बुहारी सहरिया भए, गाई भैंसी पालेर गनाउने गोबर कसले फाल्ने हो। पाखा पखेरोको घाँस पात काट्ने कोही, पाखा पखेरीको घाँस पात काट्ने कोही छैन। लुगा फाटा त पठाउनन् राम्रै सहरबाट, लुगा फाटा त पठाउनन् राम्रै सहरबाट। तर यो सुनसान बस्तीमा बसिरहेका आमा बुबाको मनको पीडाको खडल कसले टाल्ने हो। तर यो सुनसान बस्तीमा बसिरहेका आमा बुबाको मनको पीडाको खडल कसले टाल्ने हो। दशैं तिहार अनि लोसारको शुभकामना छ रे। दशैं तिहार अनि लोसारको सबैमा शुभकामना छ रे। दुई छाक टारी रहेको आमा बुबा सामु यो शुभकामना कसले सुनाउने हो। दुई छाक टारी रहेको आमा बुबा सामु यो शुभकामना कसले सुनाउने हो। गाउँको विकासको मुहान मै हो भन्छन्, गाउँको विकासको मुहान मै हो भन्छन्। मोकी आमा तल्लो घरको नाति भन्छन्, भान्जा भन्छन्, भतिजा भन्छन्। अलि बाङ्गिएला जस्तो देखे त्यही दुई चार पैसा गन्छन्, भोट माग्छन्, नेता बन्छन्। फेरि ऊ पनि उतै सहर बस्छन्। बिरलै गाउँमा आउँछन्, मिठो भाषण गर्छन्, अनि कता जान्छन्। एउटा राम्रो बाटो सहरबाट गाउँ जोडेको भएको भन्नु हजुर, यताबाट आयो यतैबाट गयो। एउटा राम्रो बाटो सहरबाट गाउँ जोडेको भएको हजुर, यताबाट आयो यतैबाट गयो। माखलो टोलको मास्टर दाइ नि उतै सहर गए, दशैं तिहार उतै अरे। माखलो टोलको मास्टर दाइ नि उतै सहर गए, दशैं तिहार उतै अरे। बेसी टोलको माइला सम्झीलाई तिहारमा गाउँ आउनु है भनेको, देउसी खेलाउला भनेर भनेको, बाटो राम्रो छैन भन्दै उतै बसे। नेता पनि उतै सहर, मास्टर पनि उतै सहर, सचिव पनि उतै सहर, नर्स बहिनी उतै सहर, दुखी दाजु विदेशिए भाउजू उतै सहर। अब भनिदेऊ न नेताज्यू, अब भनिदेऊ न नेताज्यू, पर डोलको कमेरो खोलाको कमेरो माटो अनि माथि डाँडाको त्यो रातो माटो ल्याई यो घरमा पोत्ने कसले हो। अनि भनिदेऊ न नेताज्यू, त्यो पर डोलको कमेरो माटो अनि माथि डाँडाको रातो माटो ल्याई यो घर कसले पोत्ने हो। देउसी छैन भैलो गाइन, सेल रोटी अगेनामा पाक्दैन। देउसी छैन भैलो गाइन, सेल रोटी अगेनामा पाक्दैन। यो उसको चाड, यो हाम्रो पर्व भन्छौ। सबै पर्व सबै चाड मिलेर नमाने, धार्मिक सहिष्णुता संस्कृतिको जगेर्ना अब भन्न कसले गर्ने हो। यो उसको चाड, यो मेरो चाड भनेर पर्व सबै चाड मिलेर नमाने, धार्मिक सहिष्णुता संस्कृतिको जगेर्न अब भन्न कसले गर्ने हो। यो पर्व अब यस्तै भयो, यो पर्व अब यस्तै भयो। सुन्दर हाम्रो गाउँघर सन्नाटा छायो। अर्को साल फेरि यो पर्व आउँदा तिमीहरूले छोडेको यो पुरानो घरमा कमेरो लगाऊ, सेतो माटो लगाऊ, रातो माटो लगाऊ। चेलीलाई बोलाऊ, सहर बसेको नेता आऊ, विदेशिएको दाई आऊ, सहर बसेको भाउजू आऊ।
सबै गाउँलाई माया गर्ने मनहरू आऊ वनपाखामा बोल्न गीत गाउन छाडिएका चराहरूलाई बिउताऊ आवाजविहीन आमा बुबाको मनमा खुसी भराऊ एकै दिन किन नहोस् बिन्ती मेरो बिन्ती गाउँ फर्क हाम्रो चाड हाम्रो गाउँमै मनाऊ। हस् धन्यवाद।